Hi guys, welcome back to my channel. This is me Kabita Kharel. आजको भिडियोमा फेरि पनि तपाईहरुलाई एकदमै स्वागत छ र आजको भिडियो चाहिँ एकदमै बिगिनर्स फ्रेन्डली हुनेवाला छ। आज चाहिँ म विङ आइलाइनर ट्युटोरियल बनाउन गइरहेको छु। सो आई होप तपाईहरु मध्ये धेरैलाई हेल्प गरोस्। तपाईहरु मध्ये धेरैले नै भन्नुहुन्छ मलाई मेकअपको एम पनि आउँदैन, आइलाइनर पनि लाउन आउँदैन, म कसरी मेकअप सिक्छु भन्नुहुन्छ हैन। जस्ट त्यो कुराहरु सुनेर नै मैले तपाईहरुको लागि यो भिडियो तयार गरेको छु र स्पेशली आजको भिडियोको लागि चाहिँ मलाई बेनिसा बहिनीले रिक्वेस्ट गर्नुभएको थियो। सो थ्यांक यू बेनिसा बाइक फर रिक्वेस्टिङ मी फर दिस भिडियो। तपाईको थ्रुबाट म धेरै जनालाई हेल्प गर्न सक्छु। I hope so. So hopefully तपाईहरुलाई यो भिडियोले हेल्प गरोस् र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब टु माय च्यानल अनि नोटिफिकेसन बेललाई पनि अन गर्नु होला ताकि तपाईहरुले आउने भिडियोजहरुको नोटिफिकेसन पाइराख्नु हुनेछ। सो लेट्स गेट स्टार्टेड विथ द भिडियो। अलरेडी गाइज म चाहिँ अब आइलाइनर ट्युटोरियल तर्फ लाग्छु। सबैभन्दा पहिला चाहिँ आफूले आफ्नो आँखाको स्पेस यो स्पेस छ नि यसलाई चाहिँ एकदम इभन आउट गर्नुपर्ने हुन्छ। हाम्रो आइलिड स्पेसमा डिस्कलरेसन हुन्छ, कुनै ठाउँमा कस्तो कलर कुनै ठाउँमा कस्तो कलर। जस्तै अब यहाँनिर चाहिँ अलिकति ब्लू भेन्सहरु ब्लू बडी हुन्छ हैन, अनि यहाँनिर चाहिँ आफ्नो नसाहरु मज्जाले प्रष्ट देखेको हुन्छ, कसैको रेड हुन्छ अनि माथि चाहिँ अलिकति ब्राइट हुन्छ। सो यो स्पेसलाई चाहिँ अलिकति इभन आउट गर्नु पर्छ हामीले सबैभन्दा पहिला। यदि तपाईहरु त्यो पर्फेक्ट वाला लुक चाहनुहुन्छ भने सो यदि तपाईहरु जस्ट विङ आइलाइनर मात्र चाहनुहुन्छ भने यो स्टेप गर्न जरुरी छैन। मैले चाहिँ मेरो आँखामा अलरेडी आँखामा मतलब आँखा भित्र चाहिँ हैन यो आइलिडको स्पेसमा चाहिँ मैले कन्सिलर लगाइसके। मैले चाहिँ यो नर्सको क्रीमी रेडियन्ट कन्सिलर भन्ने कन्सिलर लगाइसके अनि यसको शेड हो बिस्किट। यो शेड मैले अलरेडी एप्लाई गरिसके यताको गर्दाखेरि हैन एकचोटी गरिन्छ नि त। सो मैले क्यामेरामा देखाउन पाएन, सो सरी फर दैट। त्यो कन्सिलर लगाउन त्यति धेरै गाह्रो छैन, जस्ट यो इनर पोर्सनमा लगाउने हैन अनि अलिकति यो आफ्नो आइलिडको स्पेसमा लगाउने, त्यसपछि आफ्नो स्पन्ज अथवा ब्रसले ब्लेन्ड गरेर अनि पाउडरले सेट गरिदिने हो। त्यति चाहिँ मैले गरिसके। अब त्यसपछि चाहिँ म आइलाइनर लगाउँछु। आइलाइनर लिँदा चाहिँ तपाईहरुले जस्तो टाइपको आइलाइनर लिन पनि सक्नुहुन्छ, पेन आइलाइनर, लिक्विड आइलाइनर, जेल आइलाइनर जुनै पनि लिँदा हुन्छ। आज चाहिँ म तपाईहरुसँग यो लिक्विड आइलाइनरले चाहिँ कसरी म विङ आइलाइनर बनाउँछु त्यो देखाउँछु। सो यो लिक्विड आइलाइनर हो इसेन्सबाट, इसेन्स कस्मेटिक्सको यो लिक्विड इंक आइलाइनर जुन चाहिँ वाटरप्रुफमा छ। इसेन्स कस्मेटिक्सको अरु पनि थुप्रै आइलाइनरहरु छ हैन, यस्तो ब्ल्याक आइलाइनर, तर यो जस्तो राम्रो छैन। यो चाहिँ मलाई एकदमै मन पर्ने आइलाइनर हो। यो वाटरप्रुफ भइकन पनि त्यस्तो अरु हुन्छ नि, अरु धेरै टाइपको वाटरप्रुफ आइलाइनरहरु जुन लगाउँदाखेरि चाहिँ टल्किन्छ, रिफ्लेक्ट गर्छ के, अर्कै प्लास्टिक जस्तो देखिन्छ हैन त्यो आइलाइनर लगाउँदा पनि। मलाई त्यस्तो लुक एकदमै मनै पर्दैन। सो त्यही भएर चाहिँ मैले वाटरप्रुफ आइलाइनर जुन चाहिँ अलिकति म्याट इफेक्टमा होस् भन्ने खोजिरहेको थिएँ, तर यो जस्तो राम्रो एफोर्डेबलमा कुनै पनि भेटिन मैले। सो जुन चाहिँ वाटरप्रुफमा पनि होस् है। वाटरप्रुफ वाला आइलाइनर त छ सोनाटाको अलरेडी हैन, त्यो पनि एकदम राम्रो छ, मेरो फेभरेट नै हो। एकदमै एफोर्डेबल छ, एकदमै एफोर्डेबल। तर यो इसेन्सको वाटरप्रुफमा म्याट वाला आइलाइनर चाहिँ यो एकदमै राम्रो छ। त्यो साइनी इफेक्ट मन नपराउनेहरुलाई चाहिँ यो रेकमेन्ड गर्छु म। सो लिँदाखेरि यही नै लिनु होला, नझुकिने होला। यस्तै देखिने खालको ब्ल्याक ट्युबमा पनि छ, अरु थुप्रै टाइप्सको छ है यो इसेन्सको लिक्विड आइलाइनर। जस्ट यो तपाईहरुले यो ब्लू वाला नै लिनु होला। यु क्यान टेक द स्क्रिनशट। नझुकिनु होला भन्नको लागि मात्रै मैले यो भन्दैछु। त्यसपछि मैले यो आइलाइनरलाई खोल्छु अनि यो यसरी आउँछ। यसको ब्रश पनि राम्रो छ, म यसैसँगबाट पनि लगाउँछु, तर बिगिनर्सहरुलाई चाहिँ अलिकति गाह्रो हुन्छ है यस्तो टाइपको ब्रशहरुले। सो मैले यो एंगल ब्रश प्रेफर गर्छु है। सो एंगल ब्रश चाहिँ छ मेरो यो खासमा आइब्रो ब्रश हो। यु क्यान युज इट अन द आइलाइनर एज वेल। यो एंगल ब्रश चाहिँ एमोर्फीको M158 भन्ने ब्रश हो। मैले यो अब्सेसन कस्मेटिक्सबाट लिए होला। अनि यो आइलाइनर चाहिँ तपाईहरुले आई फर यङ अनि भाटबटिनमा पाउनुहुन्छ। आजकल त लोकल शपहरुमा पनि इसेन्स कस्मेटिक्स GRहरुको प्रोडक्ट्सहरु पाइन थालेछ। सो यु क्यान शप फ्रम एनीवेयर। जस्ट तपाईहरु स्योर हुनु कि यही नै प्रोडक्ट तपाईहरुले किन्दै हुनुहुन्छ है। यसबाट चाहिँ मैले यसरी आइलाइनर यसमा यो ब्रशमा ट्रान्सफर गर्छु, मज्जाले कोट भयो। त्यसपछि चाहिँ म फर्स्टमा यसरी यो आउटर कर्नरबाट, जस्ट आउटर कर्नरबाट मेरो यो आइब्रोको टेल छ नि त्यहाँनिर चाहिँ म यसरी लाइन तान्छु है। तपाईले हेर्दाखेरि चाहिँ आफ्नो आइब्रोको यो टेल हेर्ने के। अनि त्यसपछि मैले जस्ट आउटर कर्नरमा एउटा लाइन तानिदिन्छु।
है गाइडलाइनको लागि। अनि त्यसको जस्ट अगाडि अब त्यो भन्दा अलिकति कम सानो लाइन, कम अग्लो लाइन है। अनि त्यसपछाडि आइबलको ठ्याक्कै माथि त्यो अघिको भन्दा अझै सानो कम अग्लो वाला लाइन। अनि त्यसपछाडि मैले यो तानेको लाइन छ नि त्यहाँबाट यसरी ब्याकवर्ड हुँदै यो मेरो तानेको लाइनहरुलाई कनेक्ट गर्छु है यसरी। यदि तपाईहरु सक्नुहुन्छ भने तपाईहरु जस्ट यो अग्लो लाइन छ नि यो ठाडो लाइन चाहिँ नतानिकन पनि तपाईहरुले आइलाइनर बनाउन सक्नुहुन्छ। तर बिगिनर्सहरुलाई चाहिँ म तान्नु नै भन्छु किनकि तान्नु भएन भने तपाईहरुले दुईटा आँखाको दुई थरी आइलाइनर बनाउनुहुन्छ के। सो एउटै हाइट होस् भनेर चाहिँ मैले यो लाइन तान्नलाई सजेस्ट गर्छु। अनि त्यसपछाडि चाहिँ यो ग्यापहरुलाई फिल गर्ने अनि अगाडिको भागबाट यसरी। अनि यो एंगल ब्रशले यसरी आइलाइनर लगाउँदा चाहिँ एकदमै थिन हुन्छ है आइलाइनर। यो ग्यापहरुलाई फिल गर्ने। अब आफुलाई कतिको ब्ल्याक चाहिन्छ हैन त्यो अनुसार लेयर गर्दा पनि के हुँदैन आइलाइनर। अलरेडी मेरो विङ आइलाइनर चाहिँ रेडी भयो। यसपछाडि चाहिँ म आइल्यास कर्ल गर्छु, मास्कारा लाउँछु अनि यो चाहिँ एकदम राम्रो देखिन्छ जस्ट विङ आइलाइनर मात्रै पनि। सो लेट्स डू दैट। अनि त्यसपछाडि म मास्काराको लागि चाहिँ यो लोरियल प्यारिसको फल्स ल्याश सुपरस्टार भन्ने मास्कारा युज गर्दैछु। यसको चाहिँ प्राइमर पनि आउँछ है फर्स्टमा यो वाला। म प्राइमर लगाउँछु फर्स्टमा आइल्यासको प्राइमर है यो। यसलाई 1 मिनेट जति ड्राई हुन दिने अनि यताको यो ब्ल्याक मास्कारा लगाउने राम्रो देखिन्छ। अनि यो वाटरप्रुफ छैन है गाइस। सो मलाई बाहिर जानु छैन भने चाहिँ म वाटरप्रुफ मास्कारा लगाउँदिन। जस्ट यो भिडियो बनाउनको लागि म भिडियो गरिरहेछु भने मैले यस्तो टाइपको नन वाटरप्रुफ वाला मास्कारा लगाउँछु। र त्यसपछाडि यसरी यसरी मास्कारा पनि भयो। अब बटम ल्यासेसमा पनि लगाउँछु यही नै। त्यो बटम ल्यासेसमा चाहिँ म प्राइमर लगाउँदिन है धेरै लाग्छ के प्राइमर पनि। अनि यो मास्कारा पनि लगाउँदाखेरि टु मच जस्तै हुन्छ के बटम ल्यासेसमा पनि प्राइमर लगायो भने। मलाई चाहिँ तपाईहरु चाहनुहुन्छ भने इनर कर्नरमा हाइलाइटर पनि लगाउन सक्नुहुन्छ जुनले चाहिँ हाम्रो आँखालाई अलिकति ओपन बनाउँछ। सो म पनि हाइलाइटर लगाउँछु थोरै इनर कर्नरमा। यसले चाहिँ हाम्रो आँखाको इनर भागलाई चाहिँ अलिकति ओपन बनाइदिन्छ के अनि ब्राइट पनि देखिन्छ। सो आँखा अलि धेरै एट्र्याक्टिभ देखिन्छ। अलरेडी गाइज मैले इनर कर्नरमा हाइलाइट पनि लगाएँ। सो यो थियो मेरो एकदमै इजी सिम्पल आइलाइनर विङ आइलाइनर ट्युटोरियल। यदि तपाईहरुलाई मन पर्यो भने प्लिज गिभ दिस भिडियो बिग थम्स अप। सो यदि तपाईहरु यस्तै टाइपको बिगिनर्स फ्रेन्डली भिडियोजहरु हेर्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा लिभ गरिदिनु होला कुन चाहिँ भिडियो हेर्न चाहनुहुन्छ। अनि यति भन्दै चाहिँ आजको भिडियोबाट बिदा हुन्छु। बाइ बाइ।